प्रिया दर्शकवृन्द नमस्कार। दैयती शो को 77 औं श्रृंखलामा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरु, कार्तिक कृष्ण त्रयोदशीलाई धनन्तरी दिवस का रूपमा मनाइन्छ। नेपाल आयुर्वेद चिकित्सा पद्धति को उद्गम भूमि हो। नेपालमा धनन्तरी दिवसलाई अहिले राष्ट्रिय आरोग्य दिवस को रूपमा मनाइन्छ। वास्तवमा राष्ट्रिय आरोग्य दिवस तथा धनन्तरी दिवस केवल आयुर्वेद क्षेत्र का स्वास्थ्यकर्मीहरुका लागि मात्र नभएर समस्त स्वस्थ आयु को कामना गर्ने, आरोग्य को कामना गर्ने सम्पूर्ण मानव समुदाय को लागि विशेष दिन को रूपमा लिइन्छ। आयुर्वेद चिकित्सालाई अष्टाङ्ग आयुर्वेद भनी 8 भागमा विभाजन गरिएको छ। जस्तै काय चिकित्सा, यस अन्तर्गत इन्टर्नल मेडिसिन सँग सम्बन्धित रोगहरुको उपचार, त्यस्तै गरेर कौमारभृत्य अर्थात बाल रोगसँग सम्बन्धित चिकित्सा पद्धति, त्यस्तै गरेर शालक्य चिकित्सा अर्थात नाक कान घाँटीसँग सम्बन्धित रोगहरुको उपचार, त्यस्तै गरेर शल्य चिकित्सा, सर्जरीसँग सम्बन्धित उपचारहरु आदि गरिन्छन्। नेपालमा स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरूमध्ये दोस्रो पुरानो स्वास्थ्य संस्थाको रूपमा आयुर्वेद चिकित्सालय नरदेवी रहेको छ। आयुर्वेद चिकित्सालय नरदेवीले विक्रम सम्वत 1974 काठमाडौँमा स्थानान्तरित भइसकेपछि आयुर्वेदको सिद्धान्तमा आधारित भएर विभिन्न प्रकारका स्वास्थ्य सेवाहरू प्रदान गर्दै आइरहेको छ। यसर्थ आज हामी राष्ट्रिय आरोग्य दिवस तथा धनन्तरी दिवसका अवसरमा आयुर्वेद चिकित्सा पद्धति के हो, आयुर्वेद चिकित्सालय नरदेवीले कस्ता कस्ता स्वास्थ्य सेवाहरू प्रदान गर्दै आइरहेको छ, यिनै विषयहरूको बारेमा जानकारी दिने प्रयत्न गर्दछौँ। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती 2079 सालको पावन अवसरमा म समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, सुखायु, हितायु र समृद्धिको कामना गर्दछु। धन्वन्तरी प्राचीन कालका आयुर्वेद चिकित्सक हुनुहुन्थ्यो, विशेष गरी उहाँ शल्य चिकित्सक हुनुहुन्थ्यो। प्रतीकात्मक रूपमा उहाँको हातमा शङ्ख, चक्र, जलौका र यो अमृतको घडा पाइन्छ। यसकोबाट हामीले के अर्थ लिन सक्छौँ भने, प्राचीन कालमा जुन रोगहरूको विष फैलिएको थियो त्यसलाई निर्विष गराउन अमृतको घडा उहाँको हातमा थियो भने, विभिन्न सर्जिकल प्रब्लम्सको लागि उहाँको हातमा जलौका थियो, जसलाई हामी लिज थेरापी भन्छौँ। आयुर्वेद चिकित्सालय नरदेवीले प्रदान गरिरहेका विशिष्टीकृत सेवाहरूलाई समस्त नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूले त्यो सेवा लिएर आफ्नो सुस्वास्थ्य र आरोग्यता लाभ प्राप्त गर्नुहुनेछ भन्ने कामना गर्दछु। धन्यवाद। आयु कामय मानेन धर्मार्थ सुख साधनम् आयुर्वेद पदेशेषु विदेह परमादरः। पूर्वीय दर्शनले भने अनुसार मानिसले आफ्नो जीवनमा गर्ने 4 पुरुषार्थहरू छन्, धर्म, अर्थ, काम र मोक्ष। यी 4 पुरुषार्थ निभाउनका लागि उसँग मात्र एउटा साधन छ, उसको आयु। यही आयुको विज्ञानलाई आयुर्वेद भनिन्छ। स्वस्थस्य स्वस्थ रक्षणम् आतुरस्य विकार प्रशमनम् छ। आयुर्वेदमा स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा गर्नु र विकार रोगीको विकारलाई प्रशमन चिकित्सा गर्नु, ती दुईवटा उद्देश्य मानिएको छ। र देवीको स्थापना 1974 सालमा भएको छ। निकै लामो इतिहास बोकेको यो ऐतिहासिक धरोहरमा पछिल्लो समय नसर्ने रोगहरू लगायतका अन्य विभिन्न नसासँग सम्बन्धित खानपान र आहार विहारका जुन शैली जीवनशैलीसँग सम्बन्धित रोगहरू बढिरहेको अवस्था छ। शल्य चिकित्सा अन्तर्गत छार सूत्र चिकित्सा, छार कर्म चिकित्सा, जलौका, रक्तमोक्षण यस्ता यी चिकित्साहरूलाई अगाडि ल्याएका छौँ। त्यस्तै अकुपङ्क्चर तथा मर्म चिकित्सा विभाग अन्तर्गत अकुपङ्क्चरका विभिन्न सेवाहरू, थेरापीहरू र ब्युटी केयर क्लिनिकहरू सञ्चालन गरिरहेका छौँ।
आयु र वेद मिली बनेको शब्द आयुर्वेदको अर्थ हुन्छ आयुको विशिष्ट ज्ञान। आयुर्वेद विज्ञानका दुई मुख्य प्रयोजन छन्। पहिलो, स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा, जसका लागि व्यक्तिले दैनिक रूपमा निभाउनु पर्ने दिनचर्या, रात्रिचर्या, ऋतुचर्या र सत्प्रतका नियमहरू पर्दछन्। पञ्चकर्म भनेको चाहिँ आयुर्वेद चिकित्सामा दुई किसिमको चिकित्साको कुरा गर्छौँ हामी, शोधन र शमन चिकित्सा। यो पञ्चकर्म चिकित्सा शोधन चिकित्सा हो। यसको पनि दुईवटा पार्ट छ, एउटा चाहिँ हामी बिरामीहरूको लागि गर्छौँ भने एउटा स्वस्थ मानिसहरूको लागि पनि गर्छौँ। दोस्रो, रोगी व्यक्तिको रोग निवारण गर्ने, जसका लागि विभिन्न आहार विहार जीवनशैली औषध एवं विविध चिकित्सा एवं शल्यकर्महरू पर्दछन्। मेरो बाबु लडेर असार 17 गते लडेर पुरै ब्रेनमा असर परे, आधी पाखा केही नै चल्ने थिएन, हामीले हात यसो चलायो भने मात्रै चल्थ्यो, नत्र केही चल्ने थिएन। बसेको ठाउँमा बसिरहन्थ्यो, अहिले यहाँ अकुपन्चर थेरापी अनि त्यो एकाग्र गरेपछि चाहिँ समाएर हिँड्न सक्ने भएको छ। यो चाहिँ हाम्रो फिजियोथेरापी डिपार्टमेन्ट हो नर्थ देवी हस्पिटलको, अनि हामी चाहिँ अब यहाँ चाहिँ प्रायः जसो मेनली भनेको स्ट्रोकको पेसेन्टहरू हेर्छौँ, ओपिडीमा पनि इनपेसेन्ट पनि। इनपेसेन्टमा अन्तर्गत अहिले हामीहरूले विशेष निसन्तान दम्पतिहरूको लागि चाहिँ उपचारहरू सुरु गरेका छौँ। त्यस्तै गरी यो सानो नानीहरूमा पनि अहिले यो विशेष गरी कलेज जाने बच्चा बहिनीहरूमा देखिने गरेको पिसिओस पिसिओडीका समस्याहरूका लागि पनि उपचार चलिरहेको छ। आवश्यकभन्दा बढी रगत जाने र त्यस्तो कुनै अर्ग्यानिक लेजन नभए पनि लामो समयसम्म रगत बग्ने समस्याका बिरामीहरूको पनि उपचार भइरहेको छ। र अहिले हामीले विशेष रूपमा फोकस गरेको भनेको चाहिँ गर्भ संस्कार भनेर हामीले भन्छौँ आयुर्वेदमा, जसमा एउटा दम्पति नविवाहित दम्पति जो बच्चाको इच्छा राख्नुहुन्छ, यहाँहरूले एउटा सुदृढ हरेक प्रकारले स्वस्थ बच्चा जन्माउनको निम्ति र आमा र बुवा जो भविष्यमा हुने आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्य अवस्था कस्तो हुनुपर्ने भन्ने सबै कुराहरू प्रिकन्सेप्सनल काउन्सिलिङ एएनसी केयर सहितको हामीहरूले गर्भ संस्कारको चाहिँ सेवा पनि छिटै नै चाहिँ हामीहरूले यहाँबाट सुरु गर्दैछौँ। नेपालको पहिलो प्राविधिक शिक्षा आयुर्वेद तथा नेपालको स्वास्थ्य क्षेत्रको नै प्राचीन इतिहास बोकेको यस आयुर्वेद चिकित्सालयले विक्रम सम्मत 1974 सालमा स्थापना भएदेखि नै काठमाडौँको मुटुमा रही अनवरत रूपमा आयुर्वेद स्वास्थ्य सेवाहरू उपलब्ध गराउँदै आएको छ। हाम्रो एकोपङ्चर शाखाभित्र हुने उपचारहरूमा चाहिँ प्रायः जस्तो प्यारालाइसिसका बिरामीहरू अनि जस्तै माइग्रेन हेडेक टाउको दुखाइ भयो, जोर्नी दुखाइका समस्याहरू, ब्याक पेन भयो, खुमहरू दुखेको, कम्मर दुखेको, अरू साना साना जोर्नीहरूको दुखाइ सम्बन्धी समस्याहरू विशेष गरी हेरिन्छ। प्रायः आउने चाहिँ प्यारालाइसिसकै केसहरू धेरै देखिन्छन्। त्योभन्दा त्यस बाहेक अरू देखिने भनेको चाहिँ हातखुट्टा झमझमाउने, निदाउने, हातखुट्टा पोल्ने,
खालका समस्याहरू पनि बढी जस्तो आउने गर्दछन् र अर्को नसा च्यापिएको समस्याहरू घाँटीको नसा च्यापिएर हुने समस्या कम्मरको नसाहरू च्यापिएर हुने समस्याहरू पनि एकुपङ्क्चरको माध्यमबाट चाहिँ उपचार गरिन्छ। यो हाम्रो चाहिँ आयुर्वेद चिकित्सालय नरदेवीको चाहिँ शरीरतन्त्र डिपार्टमेन्टमा चाहिँ मुख्य गरेर चाहिँ गुदा रोग सम्बन्धी एनोटो डिजहरूको चाहिँ उपचार भइरहेको छ, जसमा चाहिँ पाइल्स फिस्टुला इन एनो फिसर इन एनो पाइनल साइनेसहरू भयो पेनल एप्सेसहरूको मुख्य रूपमा चाहिँ यहाँ चाहिँ उपचार भइरहेको छ। यसमा चाहिँ हामीले चाहिँ अहिले स्पाइनल एनेथेसियाहरू पनि सुरु गरेर चाहिँ हामीले यो चाहिँ अपरेसनहरू सुरु गरेका छौँ भने विगतमा चाहिँ अब हामीले यसलाई चाहिँ अब चाहिँ बढाउँदै लाने यसलाई हाम्रो सेवालाई चाहिँ बढाउँदै लाने भन्नेमा चाहिँ हामी अनुसुरक्षा कर्महरूमा चाहिँ रक्त मोक्षणहरू भयो अग्निकर्महरू सुरु गर्ने ल तुरुन्तै हामी सुरु गर्न गइरहेका छौँ भने त्यसै केही अरूसँग समन्वय गरेर चाहिँ हर्निया हाइड्रोसिल र लगायत अन्य चाहिँ सर्जरीहरू पनि यहाँ सुरु गर्न हामी लागिरहेका छौँ। विगत 3 वर्षदेखि हामीले चाहिँ अपरेसन थिएटरको स्तर उन्नति गरेर विभिन्न सेवाहरू स्तरीय तरिकाले दिँदै आएका छौँ र गत महिनादेखि हामीले स्पाइनल एनेस्थेसिया सहितको सेवा पनि सुचारू गरेका छौँ र यही कुराहरूलाई सबै सेवाग्राहीहरूले विभिन्न ठाउँमा गएर दुःख पाएर र अन्तिममा चाहिँ हामी कहाँ आउनुहुन्छ त्यो यो जानकारीले सबैलाई चाहिँ यहाँ पाइने सुविधाहरू चाहिँ पहिलो प्राथमिकताको रूपमा नरदेवी आउनुभयो भने तपाईँहरूलाई धेरै दुःख कष्टहरूबाट चाहिँ चाँडै मुक्ति मिल्छ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो यो पुस्तकालयमा विभिन्न किसिमका विशेष गरेर आयुर्वेद स्वास्थ्यका र त्यसपछि आयुर्वेदभन्दा बाहेक विभिन्न जस्तो वेदान्त विषयका पनि केही पुस्तकहरूको सङ्कलन यहाँ देखिन्छ। आयुर्वेद विषयका महत्त्वपूर्ण अभिलेखहरूले यसको पुरातन समयदेखिको तत्कालीन सामाजिक परिवेशमा यसका महत्त्वको बारे थप प्रश्न पार्दछ। लिच्छवी शासनकालमा लेखिएको सुश्रुत संहिता अन्तर्गतको सुश्रुत निघण्टु ग्रन्थ नेपालमा मात्र उपलब्ध छ। जस्तो उदाहरणको लागि यो 1888 यो सन् 1888 पुस्तक सङ्कलनमा यो देखिएको छ। आयुर्वेद चिकित्सा सेवाका लागि नेपालको एकमात्र केन्द्रीय आयुर्वेद चिकित्सालय नरदेवी यहाँहरूको सेवामा तत्पर छ।